यो संविधानको प्रस्तावनामा लेखिएको छ गन्तव्य समाजवाद। यो संसदीय पद्धतिलाई दलाल व्यवस्था भनेर घोषितै रूपमा आफ्नो धारणा सार्वजनिक गरेका छ उसले। तर उपयोग गरेपछि भासिने क्रम जारी रह्यो। यहाँका कम्युनिस्ट पार्टीहरूले त्यो गरेनन्। नेपाली कांग्रेस जसलाई वर्ग दुश्मनको रूपमा चित्रण गर्दै आएका थिए, तपाईलाई पनि मत दिन मन लाग्छ, उलाई पनि मत दिन लाग्छ, कतातिर मत दिने। अब कुनै व्यक्तिले एक्लै भ्रष्टाचारको विरुद्धमा म अभियान थाल्छु भनेर गर्न सक्ने हुँदैन। हिजो नेकपा एमालेकै तर्फबाट निर्वाचित हुनुभएका केशव स्थापितजी हुनुहुन्छ। उहाँले के गर्नुभयो? उहाँले आफ्नो कार्यकालमा के गर्नुभयो? हावादारी योजनाहरू बनाएर मात्र हुँदैन, जो गर्ने अवसर पाउनु भएको थियो त्यो गर्न सक्नु भएन। चुनावमा गठबन्धन भन्ने कुरो यो बिल्कुलै यो अवैज्ञानिक। मतदान गर्ने बेलामा नेपाली कांग्रेसको रुख चिन्हमा मतदान गर्ने के नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र अब एउटै पार्टी भए? एउटा दृष्टिकोण बनाउनु पर्यो कसको राम्रो छ। केवल हल्ला भएर मात्रै हुन, हल्लाको आधारमा पनि जान भएन। धम्कीहरू नेताहरूबाट पनि आए, त्यो खोजी गरौँ त, अनुसन्धान गरौँ त। खाताले छोपेर राखे पनि कान्तिपुरले देख्न सक्छ फेरि। त्यसकारण तपाईहरू भ्रष्टाचार गर्न भएन कमरेड। भ्रष्टाचारलाई कहाँ पुर्यायो हेर्नुहोस् त। ओम्नी प्रकरण त्यहीबाट बदनाम भयो। मूल समस्या भनेको अहिले देखा परेको फोहोरको व्यवस्थापन। उहाँहरूले किन त्यो योजना ल्याउन सक्नुहुन्न? अधिकांश जनता बेरोजगार छ। प्रत्येक घरमा उद्योग किन सृजना गर्न सकिँदैन? यहाँ गर्न सकिन्छ भने यहाँ किन गर्न सकिँदैन? एक महिनामा 8 अर्बको आलु मात्रै खरिद गरे तथ्याङ्क हुन्छ। यो कति लज्जाजनक अवस्था हो भन्नुहोस् त। विविध सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति काठमाडौँ महानगरपालिकाका मेयरका स्वतन्त्र उम्मेदवार एवं वरिष्ठ पत्रकार, वरिष्ठ अधिवक्ता निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी स्वागत छ। धन्यवाद। मेयरमा स्वतन्त्र उम्मेदवारी दिनुभयो। कुनै राजनीतिक दलमा जोडिएर चुनाव चिन्ह लिएर उम्मेदवार बन्नु भएको भए पनि हुन्थ्यो। दल पनि रोज्नुभयो, चुनाव चिन्ह पनि छैन। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको विचार र त्यो सिद्धान्त र उनीहरूका दृष्टिकोणसँग नजिक राखेर आफ्नो उम्मेदवारी दिनुभयो, तर चुनाव चिन्ह छैन, स्वतन्त्र उठ्नुभयो। किन तपाईँले यस्तो निर्णय गर्नुभयो बताइदिनुहोस् त। राम्रो प्रश्नबाट उठान गर्नुभयो। अब मैले स्वतन्त्र उम्मेदवारी दिनुको एउटा कारण त के भयो भनेपछि सर्वप्रथम त म यो संसदीय परिपाटीबाट देश र जनताको निम्ति केही गर्न सकिन्छ भन्ने विश्वासमा म छैन। एउटा पाटो मेरो यो दृष्टिकोण विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग मिल्छ। अहिलेको यो अहिले जो संविधान चलिरहेको छ, यो संविधानको प्रस्तावनामा लेखेका छन् 8 वर्ष समय लगाएर लेखिएको संविधान हो। यो संविधानको प्रस्तावनामा लेखिएको छ गन्तव्य समाजवाद। समाजवादका आधारभूत मान्यताहरू के हुन्? कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बन्यो, स्थानीय निकायहरूमा 65% कम्युनिस्टकै उम्मेदवारहरूले जिते। गन्तव्य समाजवाद लिन सके कि सकेनन् त? दृष्टान्त त्यही देखिएको छ। त्यसैले समाजवादको गन्तव्य लिएको कम्युनिस्ट पार्टीलाई समेत विचलित बनाउने, त्यसलाई दिग्भ्रमित गर्ने, त्यसलाई गन्तव्यमा जान नदिने, संसदीय भाषमा डुबुल्की मार्न लगाउने र त्यसलाई पनि पुँजीवादीकरण गरेर, विकृतीकरण गरेर कम्युनिस्टहरूलाई समेत बिगार्ने यो पद्धति हो भन्ने कुरा पुष्टि भइसकेको छ। यो संसदीय पद्धति। त्यसकारण यो संसदीय पद्धतिबाट देश र जनताको निम्ति के गर्न सकिन्छ भन्ने सोचाइमा म पटक्कै छैन, अहिले पनि छैन। त्यस आधारमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि यो संसदीय पद्धतिलाई दलाल व्यवस्था भनेर घोषितै रूपमा आफ्नो धारणा सार्वजनिक गरेका छ उसले, र निर्वाचन बहिष्कार गर्ने कुरा पनि गरेका थियो। अन्तिम चरणमा आएर उसले निर्वाचनलाई उपयोग गर्ने, अब दर्शनकै आधारमा भन्ने हो भने पनि मार्क्सवादी दर्शनका पहिलो प्रयोगकर्ता लेनिन हुनुहुन्छ। लेनिनले
संसदीय पद्धतिको निर्वाचनलाई एकपटक उपयोग गर्नुभयो, तर उपयोग गरेपछि भासिने क्रम जारी रह्यो। यहाँ उपयोग गरेपछि उम्किनै पाएनन् यहाँका कम्युनिस्ट पार्टीहरू। उपयोग गर्ने उपयुक्त हुन्छ, देश र जनताको लागि गर्न सकिन्छ भने गर्ने, गर्न सकिँदैन भने त्यो दलदलबाट बाहिर निस्कने प्रयास गर्नुपर्ने हो। यहाँका कम्युनिस्ट पार्टीहरूले त्यो गरेनन्। त्यस आधारमा अहिले विप्लवले जो घोषणा गर्नुभयो, विप्लव नेतृत्वको नेकपाले चुनावलाई उपयोग गर्ने भनेको हुनाले उहाँहरूको दृष्टिकोणसँग मेरो दृष्टिकोण पनि मिल्यो। मैले उम्मेदवारी दिने सोच बनाएँ, उहाँहरूले पनि मलाई समर्थन गरेर उहाँहरूले उम्मेदवारको रूपमा मलाई काठमाडौँ महानगरपालिकाको मेयरमा अगाडि सार्नु भएको छ। अब अगाडि आउने कार्यक्रमहरूमा के कसरी जान सकिन्छ, तालमेल पनि मिलाएर जान सकिन्छ। यहाँ गठबन्धनका कुरा भइरहेका छन्। कम्युनिस्ट आन्दोलनमा लागेका, लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा त्याग गरेका व्यक्तिहरू पनि नेपाली काङ्ग्रेस, जसलाई वर्ग दुश्मनको रूपमा चित्रण गर्दै आएका थिए, उसलाई मत हाल्ने अवस्थामा पुगेका छन्। कहाँ पुग्ने हो राजनीति उनीहरूको भन्ने कुरा उनीहरूले नै सोच्ने कुरा हुन्छ। त्यसकारण अब यही हो, मैले अहिले स्वतन्त्र उम्मेदवारी दिनुपर्नाको कारण विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चुनावलाई उपयोग गर्नको निम्ति धारणा बनायो, तर निर्वाचन आयोगमा पार्टीलाई दर्ता गरेको थिएन। तैपनि पार्टीले त धारणा सार्वजनिक गरेकै हो। यो अहिले घोषित निर्वाचनलाई स्थगित गर, हामी पार्टी दर्ता गर्छौँ, पार्टीगत रूपमै पनि हामी जान सक्छौँ भन्ने धारणा सार्यो। तर संसदवादी धारका राजनीतिक दलका नेताहरूले यो कुरालाई स्वीकार गरेनन्। अब बाध्यता यही हो, यही बाध्यता अन्तर्गत ठिक छ। यो एउटा बाध्यता छ, त्यस कारणले स्वतन्त्र उम्मेदवारी दिएँ भन्नुभयो। ठिक छ, स्वतन्त्र उम्मेदवार बन्नुभयो, एउटा स्वतन्त्र दृष्टिकोण पनि अगाडि जाने भयो जनताका बिचमा लानलाई। तर थुप्रै उम्मेदवारहरू अहिले स्वतन्त्र उम्मेदवारहरू उठेको स्थिति छ। विभिन्न ठाउँमा देशैभरि र काठमाडौँमा पनि स्वतन्त्र उम्मेदवारहरूको राम्रो सहभागिता देखिन्छ। अब यहाँ बालेन शाहको पनि स्वतन्त्र उम्मेदवारी परेको छ। भेटान पार्टीहरू, केशव स्थापितजी एमालेबाट उठ्नु भएको छ, काङ्ग्रेसबाट प्रकाशमान सिंहको श्रीमतीजी उठ्नु भएको छ। कम्तीमा स्वतन्त्र उम्मेदवारहरूले चाहिँ एउटा साझा उम्मेदवार उठाउन सकेको भए भन्ने खालको चर्चा पनि अहिले हुन भइराखेको छ। जस्तो तपाईँ स्वतन्त्र उठ्नुभयो, बालेन शाह स्वतन्त्र उठ्नु भएको छ, अरू पनि उठ्नुभयो होला। यसो नगरेर कम्तीमा स्वतन्त्र उठ्ने मनोस्थिति बनाएका साथीहरूका बिचमा चाहिँ एउटा साझा उम्मेदवार दिन सकेको भए राम्रो हुन्थ्यो। स्वतन्त्र पनि मत काटिने खालको स्थिति भयो, एक ठाउँ नहुने स्थिति भइसकेपछि यो कस्तो खालको अभ्यास भयो भन्ने खालको चर्चा पनि छ। किन यो स्वतन्त्र दृष्टिकोण राख्ने, स्वतन्त्र उम्मेदवारी दिने मनोविज्ञान बनाएर बसेका शक्तिहरू, समूहहरू, पार्टीहरूले साझा एउटा स्वतन्त्र उम्मेदवार दिएको भए पनि हुन्थ्यो भन्ने खालको चर्चा पनि छ। यो प्रतिस्पर्धालाई अब कसरी अगाडि बढाउनुहुन्छ र यो किन त्यो हुन सकेन बताइदिनुहोस्। अब यो मतदाताहरूको मनोभावनालाई हेर्ने हो भने त्यो सोचाइ देखिन्छ। सामाजिक सञ्जालहरूमा पनि स्वतन्त्रहरूले एउटै साझा उम्मेदवार बनाएको भए सजिलो हुन्थ्यो, हामीलाई उम्मेदवार चयन गर्न पनि निकै कठिन हुने भयो। अब मेरै हकमा पनि कतिपय मतदाताहरूको प्रतिक्रिया मैले सामाजिक सञ्जालमा पाएको छु कि तपाईँ उम्मेदवार ठिक हुनुहुन्छ, तर अब यो कुनै व्यक्तिको नाम लिएर अमुक उम्मेदवार पनि ठिक देख्छौँ, तपाईँलाई पनि मत दिन मन लाग्छ, उसलाई पनि मत दिन लाग्छ, कतातिर मत दिने भन्ने दुविधाग्रस्त अवस्थामा मतदाताहरू रहने स्थिति छ वास्तवमा। अब यसमा के देखिन्छ भनेदेखि दृष्टिकोण कोसँग राम्रो छ, कसले एउटा महानगरपालिकामा योजना अगाडि राम्रोसँग सार्न सक्छ, अथवा मैले त अझ भन्ने हो भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जसले 10 वर्षसम्म जनयुद्धमा पनि सहभागिता जनायो र त्यसपछि पनि भ्रष्टाचारका विरुद्धमा देशव्यापी रूपमा आन्दोलनको थालनी गर्यो, भ्रष्टाचारीहरूलाई कालो मोसो दल्ने अभियान नै चलायो, भ्रष्टाचारीहरूलाई जुत्ताको माला लगाउने अभियान नै चलायो, भ्रष्टाचारीहरूका अखाडामा बम विस्फोटसम्म पनि गर्यो। भनेपछि जब शान्तिपूर्ण आवाजबाट भ्रष्टाचारको विरोध हुँदा
राज्यले नसुनेपछि विस्फोटका गतिविधिहरू पनि गर्न बाध्य भयो र राज्य सरकारबाट 3 वर्षसम्म प्रतिबन्धको अवस्था पनि भोग्यो। पञ्चायतकालको भन्दा पनि निर्दलीय पद्धतिको जो गतिविधि थियो त्यो गतिविधिभन्दा पनि चर्को दमनको गतिविधिको सामना गर्यो र अहिले आएर यो पार्टीले लौ त संसदीय पद्धतिमा हामीलाई चुनाव विरोधी भनेका छौँ, हामी चुनावमा आउँछौँ। यो पार्टीले जति सशक्त अभियान भ्रष्टाचारका विरुद्धमा अरू कुनै पार्टीले अथवा कुनै व्यक्तिले गर्न सकेको छैन। अब कुनै व्यक्तिले एक्लै भ्रष्टाचारको विरुद्धमा म अभियान थाल्छु भनेर गर्न सक्ने हुँदैन। त्योसँग सङ्गठित शक्ति चाहिन्छ। सङ्गठित शक्तिले नै भ्रष्टाचारलाई निर्मूल गर्न सक्ने कुरा हुन्छ, न्यूनीकरण गर्न सक्ने कुरा हुन्छ। त्यसले गर्दा अन्य तमाम स्वतन्त्र उम्मेदवार बन्नुभएका मात्रै होइन, म त के भन्छु भनेपछि हिजो नेकपा एमालेकै तर्फबाट निर्वाचित हुनुभएका केशव स्थापितजी हुनुहुन्छ। उहाँले के गर्नुभयो? आफू मेयर भएर पुरा कार्यकाल बिताउनुभयो 5 वर्ष। त्यसपछि पनि उहाँ राजाबाट मनोनित भएर मेयर बन्नुभयो। उहाँले आफ्नो कार्यकालमा के गर्नुभयो? काठमाडौँ महानगरपालिकामा हावादारी योजनाहरू बनाएर मात्र हुँदैन, कार्यान्वयन गर्न सक्नुपर्छ। केही गर्नुभयो केशव स्थापितले, गर्दै गर्नु भएन पनि म भन्दैन। जस्तो तपाईँको माइतीघर मण्डलामा एकदमै साँघुरा गल्ली जस्ता थिए, त्यहाँनिर घरहरू थिए, त्यहाँनिर भत्काएर रातारात उहाँले एउटा मण्डला निर्माणको आधार तयार गर्नुभयो। केही गर्नुभएको छ। रत्न पार्कमा त्यो हाम्रो जो पोखरीको डिलमा बस्ती थियो पुरै, त्यहाँनिर उहाँले भत्काउनु भयो। अझ मलाई आश्चर्य लागेको थियो, त्यति बेला आफ्नो बाबुलाई दाह संस्कार गरेर आएर पशुपतिमा दाह संस्कार गर्नुभयो, फर्केर आएर ती टहराहरूमा डोजर लगाउनु भएको थियो रत्न पार्कमा। गर्नुभयो, केही गर्दै नगरे होइन। तर त्यो बेला सङ्गठित शक्तिको पनि उहाँसँग एउटा धारणा थियो, विचार थियो। तर उहाँले जो गर्न पर्ने हो, जो गर्ने अवसर पाउनु भएको थियो, त्यो गर्न सक्नु भएन। त्यसकारण मैले के देखिरहेको छु भनेपछि अहिलेको अवस्थामा स्वतन्त्र उम्मेदवारहरूले मात्र होइन, पार्टीको तर्फबाट उम्मेदवारी दिएकाहरूले पनि अहिले नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरूले मतदान कसलाई गर्ने? उहाँहरूको उम्मेदवार को हो? काङ्ग्रेसको उम्मेदवार। उहाँहरूको राजनीतिक आस्था के हो? गठबन्धनको उम्मेदवार त उठाउनु भएको छ त नेपाली काङ्ग्रेसबाट। गठबन्धन चुनावमा तालमेल। गठबन्धन भन्ने कुरा सरकार निर्माण गर्ने बेला हुने कुरो हो। चुनावमा गठबन्धन भन्ने कुरो यो बिल्कुलै यो अवैज्ञानिक, अराजनीतिक, अव्यवहारिक कुनै पनि कोणबाट यसलाई उचित भन्न सकिन्न। यो अझ भन्ने हो भने अप्राकृतिक नै हो। अप्राकृतिक रूपमा राजनीतिक तालमेल, जीवनभर हँसिया हथौडा अङ्कित झन्डा बोकेर राजनीति गर्ने, मतदान गर्ने बेलामा नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्ने, योभन्दा अनैतिक कामहरू के हुनसक्छ राजनीतिमा? अनैतिक राजनीति हो कि यो तपाईँ आफै सोच्नुहोस्। तपाईँले सबै मतदाताहरूले सोच्ने कुरा हो। यो नेपाली काङ्ग्रेसले हँसिया हथौडा अङ्कित झन्डालाई मतदान दिनु भनेको के त? के नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अब एउटै पार्टी भए कि त एउटै पार्टी बन्न सक्नु पर्यो उनीहरू? होइन भने स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको, राजनीतिक आदर्श अनुसार हँसिया हथौडा अङ्कित झन्डालाई सम्मान गर्ने, त्यो झन्डाको आदर्शमा चल्न सक्ने व्यक्तिको स्वतन्त्र उम्मेदवारको रूपमा भए पनि मैले त्यो हक राख्छु, त्यो अधिकार राख्छु, त्यो प्रतिबद्धता व्यक्त गरिराखेको छु। त्यसकारण मैले ती मतहरूको पनि अपेक्षा राख्नुपर्ने स्वाभाविक हुन्छ। स्वतन्त्र उम्मेदवारीको रूपमा पनि यो महानगरको विकासको निम्ति स्वतन्त्र उम्मेदवारी दिनुभएका अन्य उम्मेदवारहरूका एजेन्डा हेर्नुहोस्, योजना हेर्नुहोस्, मेरा योजनाहरू हेर्न सक्नुहुन्छ। मैले के प्रतिबद्धता व्यक्त गरेको छु त्यसबाट पनि मतदाताहरूले निष्कर्ष लिन सक्नुहुन्छ, उम्मेदवार छान्न सक्नुहुन्छ। निश्चित रूपमा सबैमा मत बाँडियो भने
स्वतन्त्र उम्मेदवारहरू सबैले हार्ने, फेरि उनै पुराना पार्टीका लुटेरा नेताहरूले भागभण्डा गरेर जित्ने कुरो हुन्छ। यो तपाईँले सही कुरो उठाउनु। जस्तो अब त्यो समस्या आयो, स्वतन्त्र एउटा दृष्टिकोण राख्नेहरूका बिचमा पनि यो खालको भइसकेपछि एउटा खालको वातावरण चुनावी माहौलमा जाँदा मतदाताहरूलाई नै अन्यल खालको स्थिति पैदा हुने कुरा तपाईँले पनि राख्नुभयो। अब बिचमा कसैलाई समर्थन गर्ने र उम्मेदवारी फिर्ता लिने भन्ने खालका प्रक्रियाहरू पनि निर्वाचन आयोगले त्यो प्रावधान पनि राखेको छ। अर्को कुनै स्वतन्त्र उम्मेदवारबाटको समर्थन लिने या समर्थन दिएर यो उम्मेदवारी फिर्ता लिने सम्भावना कतिको छ तपाईँको? नै अत्यन्त राम्रो कुरा हो तपाईँले सोध्नु भएको। मैले भने स्वतन्त्र उम्मेदवारहरूले एउटा दृष्टिकोण बनाउनु पर्यो, कसको राम्रो छ त्यो हेर्नु पर्यो पहिला। केवल हल्ला भएर मात्रै हुन, हल्लाको आधारमा पनि जान भएन। योजना कसका राम्रा छन्, दृष्टिकोण कसको राम्रो छ, माहौल कसको बनिराखेको छ, त्यस आधारमा निष्कर्ष लिनुपर्ने हुन्छ। त्यस आधारमा अरू सबै स्वतन्त्र उम्मेदवार मित्रहरूले पनि आफ्नो तर्फबाट समर्थन गरेर मलाई अगाडि बढाउनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। मैले 42 वर्ष भयो पत्रकारिता गरेको र पत्रकारिताबाट मैले मिसनका रूपमा देशभक्ति पत्रकारिता गरेँ र जनजीविकाको सवालमा मैले 42 वर्षसम्म पत्रकारिताको माध्यमबाट आवाज उठाएँ। मात्र होइन, तपाईको भ्रष्टाचारको विरुद्धमा मैले नेताहरूका घरहरू मैले सम्पादन गर्ने जनधारणा साप्ताहिक पत्रिकामा प्रकाशन गरेर एउटा नेताहरूले भ्रष्टाचार गरेर घर निर्माण गर्ने अभियानलाई पनि निरुत्साहित गरेँ त्यसबेला। तर त्यसले निरन्तरता लिन सकेन। त्यो निरन्तरता दिन निकै कठिन भयो। त्यसलाई पनि विभिन्न किसिमका धम्कीहरू नेताहरूबाट पनि आए। नेताहरूकै कारणबाट त्यही भ्रष्टाचारको विरुद्धमा मैले आफूलाई सशक्त रूपमा प्रस्तुत गरेकै कारणले गर्दा पार्टीको नेतृत्वले मलाई पार्टीमा माथि उठ्न पनि दिएन, ब्याक गरिदियो। मैले नेताहरूका भ्रष्टाचारका गतिविधिहरू निकै आक्रामक ढङ्गले भण्डाफोर गरेर गएँ। तर तपाईँले हेर्नु भएको छ, हिजो चप्पल लगाएर राजनीतिमा पसेका, पार्टीको आवरणमा बसेका नेताहरू आज कुन नेताको उपत्यकामा महल बनेका छैनन् हेर्नुहोस् पहिले तपाईँ। उनीहरूले कुन व्यवसायबाट महल बनाउनु भयो त्यो खोजी गरौँ त, अनुसन्धान गरौँ त। मैले 55-56 सालतिर जनधारणा साप्ताहिकमा 1 वर्षसम्म नेताहरूका घर छापेँ। उनीहरूको स्रोत कहाँ हो? सबभन्दा पहिले त नेकपा एमालेका महासचिव माधव नेपालको घर छापेका थिए पहिलो अङ्कमा। उहाँले बल्खु पार्टी कार्यालयमै कार्यकर्ता पङ्क्तिमा रहेका पत्रकारहरूलाई बोलाएर निकै ठुला ठुला उपदेशहरू दिनुभयो। उहाँलाई धेरै पत्रकार साथीहरूले सोध्नुभयो, तपाईँले भ्रष्टाचारै नगर्ने हो भने हामीले मात्रै किन अरू पत्रिकाले पनि लेख्दैनन्? तपाईँले बनाएको घर छाताले छोपेर राखे पनि कान्तिपुरले देख्न सक्छ फेरि, अथवा अरू कुनै ब्रोडसिटका अखबारहरूले देख्न सक्छन्। त्यसकारण तपाईँहरू भ्रष्टाचार गर्न भएन कमरेड भनेर महासचिव माधव कुमार नेपाललाई भनेका थिए। त्यो अवस्था हो। नेताहरूले भ्रष्टाचार नगर्ने भने अहिले चुलिएका महलहरू हेर्नुहोस्। नेकपा एमाले भनौँ, डबल नेकपा भनौँ, प्रचण्ड, केपी ओली, माधव नेपाल तीनवटै नेताहरूको संयुक्त पार्टी हुँदाखेरि 3.5 वर्षसम्म 2/3 नजिकको बहुमतको सरकारले शासन गरेन न? गर्यो नि। त्यो पार्टीले भ्रष्टाचारलाई कहाँ पुर्यायो हेर्नुहोस् त। ओम्नी प्रकरण त्यहीँबाट बदनाम भयो, यति प्रकरण त्यहीँबाट बदनाम भयो, वाइट बडी विमान खरिद प्रकरण त्यहीँबाट सृजना भयो। तपाईँको के भन्छ त्यो पशुपतिमा लगेर सुनको जलहरी लगाउने गतिविधि भयो। धरहरामा नौटङ्की गरेर त्यो धरहरामा अनावश्यक किसिमको खर्च गर्ने काम भयो। प्लस हेर्नुहोस् त देशव्यापी रूपमा प्रत्येक जिल्लाहरूमा, प्रत्येक ओडामा अझ तपाईँको भ्यू टावरहरू निर्माण गर्ने काम भयो। किन भयो? के कारणले भयो त्यो?
किन गरिए, त्यसले जनताको जनजीविकाको निम्ति के दिन्छ, यसतर्फ सोचाइ भएन नि त। कम्युनिस्ट पार्टीले सोच्नुपर्ने हो कि होइन? ठिक छ, यिनै असन्तुष्टिका बीच एउटा नयाँ विकल्प दिनुपर्छ। यो अहिलेको सारा विकृति विसङ्गति र भ्रष्टाचारलाई चिर्ने खालको नेतृत्व तलैदेखि विकास गर्नुपर्छ भन्ने हिसाबले आफ्नो उम्मेदवारी हो भन्ने कुरालाई तपाईँले पुष्टि गर्न खोज्नु भएको छ। ठिक छ, तपाईँले उम्मेदवारी दिनुभयो, यसमा तपाईँलाई अग्रिम बधाई तथा शुभकामना त छँदैछ। तर एउटा कुरा बताइदिनुहोस् त, काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएर यो महानगरमा तपाईँले गर्न खोजेको घोषणापत्रमा तपाईँले प्राथमिकतामा राखेको विषय मुख्य गरी के हो र महानगरमा तपाईँ मेयर हुनुभयो भने के गर्नुहुन्छ बताउनुहोस् त। राम्रो प्रश्न सोध्नुभयो यो चाहिँ। अब म मेयरमा निर्वाचित भएँ भने सर्वप्रथम त विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग काठमाडौँ महानगरपालिकालाई व्यापक रूपमा सुधार्ने र यहाँको जनजीवनलाई केही दिने अवधारणा बनाएको छ। एउटा स्पष्ट दृष्टिकोण छ। अब जहाँसम्म मैले व्यक्तिगत रूपमा प्रतिबद्धता जनाउनु पर्दाखेरि सबभन्दा पहिला त काठमाडौँ महानगरको मूल समस्या भनेको अहिले देखा परेको फोहोरको व्यवस्थापन हो। फोहोरको व्यवस्थापन जटिल समस्या बनेर आइरहेको छ। प्रत्येक वर्ष प्रत्येक महिनामा देखा परेको फोहोर छ। यो फोहोरको व्यवस्थापन बाहिर विकसित देशहरूमा कसरी गरिन्छ भन्ने कुरो यहाँका महानगरपालिकामा विजयी हुने मेयरहरूले विदेश भ्रमणमा गएका बेला पनि देख्नु भएको होला, अथवा मन्त्रीहरूले पनि देख्नु भएको होला, प्रधानमन्त्रीहरूले पनि देख्नु भएको होला। उहाँहरूले किन त्यो योजना ल्याउन सक्नुहुन्न? मेरो पहिलो प्रश्न त्यो छ। फोहोर व्यवस्थापनको लागि सबभन्दा पहिले त सड्ने र नसड्ने फोहोरहरूलाई छुट्याएर राख्न सक्नु पर्यो। प्राङ्गारिक मलको उत्पादन गर्न सकिन्छ, ग्यासको उत्पादन गर्न सकिन्छ, रिसाइक्लिङ गर्न सकिन्छ फोहोरलाई। त्यसबाट छुट्याएर फोहोरबाट मोहर कमाउन सकिने आधारहरू छन्। विकसित मुलुकहरूमा फोहोरबाट मोहर उत्पादन गरिन्छ। हाम्रो देशमा पहिलो टार्गेट त्यो हुन्छ। महानगरपालिकाले गर्नुपर्ने कुरा त्यो। एकातर्फ फोहोर व्यवस्थापन हुन्छ, अर्कोतिरबाट त्यही फोहोरबाट आम्दानी पनि गर्न सकिन्छ। अर्को कुरो, काठमाडौँ क्षेत्रमा बसोबास गर्ने, यो महानगर क्षेत्रभित्र बसोबास गर्नेहरू अधिकांश जनता बेरोजगार छन्। यी बेरोजगार जनताहरूलाई रोजगारी सृजना गर्ने कसरी? महानगरपालिकाको काम त्यो होइन र? महानगरपालिकाले जनताबाट ट्याक्स मात्रै उठाउने कि उनीहरूलाई रोजगारीको पनि व्यवस्था दिने? रोजगारीको व्यवस्था दिनु पर्यो नि। प्रत्येक घरमा उद्योग किन सृजना गर्न सकिँदैन? महानगरपालिकाले प्रत्येक घरहरूबाट कर असुल गर्छ। प्रत्येक घरबाट भाडा दिएको छ नि, त्यो भाडा बापतको कर पनि असुल गरिराखेको छ। तर घरभित्र एउटा कुटीर उद्योग सञ्चालन गरौँ भन्ने सोच किन बनाउन सकेन महानगरपालिकाले? किन सकिँदैन? प्रत्येक घरमा एउटा व्यवसाय अनिवार्य रूपमा, घर घरमा तपाईँ जानुस्, अहिले जुवा र तास अथवा अन्य विभिन्न किसिमका मनोरञ्जन किन गरिरहेछन् मानिसहरू? बेरोजगारीको कारणले न हो। मनोरञ्जनको ठाउँ छैन, मनोरञ्जनको साधन छैन। मनोरञ्जन पनि यस्तो मनोरञ्जन दिन सक्नु पर्यो जुन मनोरञ्जनबाट मानिसले स्वास्थ्य लाभ गर्न सकोस्, मानसिक सन्तुष्टि लिन सकोस्। तर यहाँ के छ भने मनोरञ्जनका नाममा विकृति र विसङ्गतिहरू बढाउने, विकृति र विसङ्गतिहरूलाई फलाउने र फुलाउने किसिमका कामहरू भइरहेका छन्। यस्ता गतिविधिहरूलाई रोक्ने, सँगसँगै तपाईँको विश्वका विकसित मुलुकहरूमा जानुभयो भनेपछि तपाईँ शिक्षा स्वास्थ्य निःशुल्क छ। काठमाडौँ महानगरपालिकाभित्र हेर्नुहोस्, देशव्यापी रूपमै छ न त यो रोग। तर काठमाडौँ महानगरको मेयरको हैसियतबाट मैले गर्ने, यदि विजयी भएँ भने काठमाडौँ महानगरभित्र सरकारी विद्यालयहरू र सरकारी अस्पतालहरूमा निःशुल्क
व्यवस्था निश्चित रूपमा गर्न सकिन्छ र निःशुल्क गरेर मात्र हुँदैन, स्कुलहरूमा अलि स्तरीय शिक्षाको व्यवस्था गर्नु पर्यो। प्रत्येक सरकारी स्कुलहरूमा 100% रिजल्ट राम्रो ल्याउन सक्नु पर्यो। अस्पतालहरूमा राम्रो स्वास्थ्य उपचारको व्यवस्था गर्न सक्नु पर्यो। त्यो खालको सुविधा दिन सक्नु पर्यो। त्यसो गर्ने हो भने निजी अस्पतालहरूमा, निजी स्कुल कलेजहरूमा किन जान्छन् विद्यार्थीहरू? विद्यार्थीहरू नै जान छोड्यो भने त्यति मात्र होइन, यहाँ तपाईँको रोजगारीमूलक तालिमहरू किन सिर्जना नगर्ने? महानगरपालिकाले रोजगारीका निम्ति तालिम दिन सक्छ। शिक्षा क्षेत्रमा पनि त्यो किसिमको विकास अगाडि बढाउनको निम्ति महानगरपालिकाले कोचिङ क्लासहरू सञ्चालन गर्न सक्छ। अहिले धेरै टाढा किन जान पर्छ र? छिमेकी देश भारतको नयाँ दिल्लीमा हेर्नुस् न, उनी गैर कम्युनिस्ट हुन्, अरविन्द केजरीवालले त्यहाँ विद्यार्थीहरूलाई, स्कुल कलेजमा पढ्ने विद्यार्थीहरूलाई कोचिङ क्लासको पनि व्यवस्था गरेका छन्। कोचिङ क्लास दिल्ली सरकारले सञ्चालन गरिदिइराखेको छ। कोचिङ क्लासमा पैसो लिँदैन, निःशुल्क रूपमा भइराखेको छ। त्यहाँ गर्न सकिन्छ भने यहाँ किन गर्न सकिँदैन? पुरानै बजेटबाट गर्न सकेका छन्। अहिले महानगरपालिकाले जुन बजेट खर्च गरिराखेको छ, त्यही बजेटबाट गर्न सकिने तमाम कामहरू छन् जो जनतालाई दिन सकिन्छ। अब तपाईँ अर्को हेर्नुहुन्छ, तपाईँ यो उपत्यकाभित्र यदि यहाँका जति पनि महानगर नगरहरू छन्, यिनीहरूको एउटा संयोजन गरेर, यिनीहरूको एउटा टोली बनाएर उपत्यका क्षेत्रभित्रको जग्गालाई मात्रै उत्पादनशील क्षेत्र बनाउन चाहने हो भने उपत्यकालाई खान पुग्ने गरी यहाँ कृषि उत्पादन गर्न सकिन्छ। आज तरकारी हामीले विदेशबाट 1 महिनामा 8 अर्बको आलु मात्रै खरिद गरे तथ्याङ्क हुन्छ। यो कति लज्जाजनक अवस्था हो भन्नुहोस् त। हाम्रो भक्तपुरमा जानुस्, काभ्रेमा जानुस्, कस्तो मजाको आलु उत्पादन गर्न सकिन्छ। निकै राम्रो आलु उत्पादन हुने क्षेत्रहरू, त्यो जमिनहरू छ त्यहाँ। त्यो गर्न सक्ने कामतर्फ पनि राज्यको ध्यान छैन। त्यसकारण महानगर क्षेत्रभित्र यो वातावरण गर्न सकिन्छ र अझ काठमाडौँ महानगर भनेको एउटा लिडिङ महानगर हो। यो लिडिङ महानगरले अन्य महानगर र नगरहरूलाई पनि संयोजन गरेर ती क्षेत्रमा कृषि उत्पादन पनि बढाउन सकिन्छ भन्ने म चाहिँ आत्मविश्वासमा छु। केही गर्न सकिन्छ, दृष्टिकोण भएपछि गर्ने हो। त्यो दृष्टिकोण लिएर अगाडि बढ्ने हो भने अवश्य पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई। अझ मलाई ठुलो विश्वास केमा छ भनेपछि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी भनेको 10 वर्ष सशस्त्र युद्ध लडेर, आमूल रूपान्तरणको निम्ति सशस्त्र युद्ध लडेर आएको पार्टी हो। त्यही पार्टीभित्रको एउटा हाँगो, जो नेतृत्वदायी हाँगो थियो प्रचण्डको नेतृत्व, त्यो प्रचण्डको नेतृत्व विचलित भएर संसदीय भाषमा झाकिएको छ। त्यसबाट तमाम कार्यकर्ता नेताहरू असन्तुष्ट पनि छन्। त्यसबाट विद्रोह गरेर, राजीनामा गरेर अलग्गिने लहर पनि चलिरहेको छ। उनीहरूको आकर्षण पनि यतातिर निश्चित रूपमा हुनेछ भन्ने विश्वास चाहिँ मैले लिएको छु। त्यसकारण दृष्टिकोण, पार्टीको समेत दृष्टिकोण भए हुनाले 10 वर्ष सशस्त्र युद्ध, जनयुद्ध समेत गरेको पार्टीको दृष्टिकोण भए हुनाले र उसले अहिले पनि आमूल रूपान्तरणको कार्यदिशा, रणनीति नै लिएर अगाडि बढिराखेको हुनाले मलाई विश्वास छ काठमाडौँ महानगरपालिकामा विजय हुने हो भने, त्यो पार्टीका एजेन्डा लागू गर्न सकियो भने यो महानगरपालिकालाई काया पलट गर्न सकिन्छ। यो महानगरपालिकाभित्र फोहोरको व्यवस्थापन गर्न सकिन्छ। यहाँ अन्य तमाम किसिमका तपाईँको मैले एउटा सार्वजनिक गरेको छु कि आफ्ना प्रतिबद्धताहरू, वृक्षारोपणको प्रतिबद्धता। हाम्रा केही साथीहरू भन्ने गर्नुहुन्छ कहिलेकाहीँ कुनै विदेशतिर घुम्न गएको बेलामा, आहा यो सहरको हरियाली देख्दा त अब काठमाडौँमा गएपछि वृक्षारोपण अभियानै चलाउनु पर्छ भनेर भन्नुहुन्छ। तर काठमाडौँमा आएपछि त्यो बिर्सिनुहुन्छ उहाँहरूले। मैले अझ पनि त्यो सम्झना गरिराखेको छु। केही साथीहरूले बोलेको कुरा मैले त घोषणै गरेको छु, प्रत्येक 20 मिटरको दूरीमा सडकका दायाँ बायाँ वृक्षारोपण किन नगर्ने? महानगरपालिकाले त्यो अभियान थाल्ने हो भने हरियाली 2 वर्षमा हरियाली हुन्छ काठमाडौँ।
तमाम हरियाली गराउन सकिन्छ। त्यही किसिमबाट प्रत्येक 20 मिटरको दूरीमा सोलर बत्तीको विकास किन नगर्ने, काठमाडौँलाई अन्धकार किन राख्ने, झिलिमिली किन नगराउने। अनि सँगसँगै तपाईँको काठमाडौँ महानगरपालिकाभित्र तत्कालीन प्रधानमन्त्री केपी ओलीले भन्नुभएको थियो अब ग्यास सिलिन्डर बोक्ने युग मैले समाप्त गर्छु भनेर भन्नुभएको थियो। उहाँले सपना मात्रै बाँड्नुभयो, त्यो सपनालाई कार्यान्वयन गर्ने उहाँले ध्यान दिनु भएन। म के भन्छु भनेपछि प्रत्येक घरमा इन्डक्सन चुलो निःशुल्क वितरण गर्नुपर्छ। राज्यले त्यो देशभित्र उत्पादन गर्नुपर्छ। महानगरपालिकाले त्यो उत्पादनको व्यवस्था गर्न सक्छ, त्यो बजेटको व्यवस्थापन गर्न सक्छ। इन्डक्सन चुलो प्रत्येक विद्युत मिटरलाई एउटा इन्डक्सन चुलो विद्युत प्राधिकरणसँग समन्वय गरेर वितरण गर्ने हो भने प्रत्येक घरले इन्डक्सन चुलो बाल्छ, विद्युत खपत गर्छ, एलपी ग्यास विस्थापित हुन्छ। बाहिरबाट आयात गर्नुपर्ने बाध्यता रहेको एलपी ग्यास बाहिरबाट आयात पनि गर्नु पर्दैन। यसरी विदेशीको मुद्रा पनि देशभित्र सञ्चित हुन्छ अनि विद्युत खपत हुन्छ। विद्युत खपत हुँदा बित्तिकै विद्युत उत्पादन बढाउनु पर्छ भन्ने सोच विद्युत प्राधिकरणले राख्नुपर्ने बाध्यता हुन्छ, ऊर्जा मन्त्रालयले राख्नुपर्ने बाध्यता हुन्छ। पाण्डेजी, यो यी यावत विषयहरू छन्, धेरैले आफ्ना घोषणापत्रहरू लेखेका छन्, सार्वजनिक गरेका छन्, यसो गर्छु उसो गर्छु, यहाँ गर्छु त्यहाँ गर्छु सबैले भनेका छन्, तर कार्यान्वयन छैन। अब ठुल्ठुला भीमकाय दलहरू पार्टीहरू छन्, तपाईँलाई नै जनताले भोट हाल्छन्, त्यसका लागि तपाईँको पार्टीले अब कस्तो खालको कदम चाल्छ र तपाईँहरूको पार्टीलाई नै जनताले भोट हाल्नुपर्ने खालको वातावरण अब तपाईँहरू कसरी सिर्जना गर्नुहुन्छ, कस्तो खालको चुनावी कार्यक्रम बनाउनुहुन्छ बताउनुहोस् त। त्यो पार्टीले गर्दैछ, त्यो व्यवस्थापन पार्टीले गर्दैछ। हामी अब उम्मेदवारहरूले पनि अब सुरुवातको समय भयो र अपरझट हामीहरूलाई उम्मेदवारी दिनु पर्यो। त्यस आधारमा हामी उम्मेदवारी दिन जाने बेलामा हाम्रो तामझाम देखाउन सकेनौँ, त्यो बेग्लै कुरा हो। अरूले जस्तो बाजा गाजा बजाउँदै त्यो अनावश्यक खर्चिलो र भड्किलो गराउने भन्दा पनि हाम्रो उपस्थिति थियो, 20-30 जनाको उपस्थिति हामीले पनि गरायौँ। 20-30 जनाको उपस्थिति बिच हामीले अब एजेन्डाकै रूपमा नाराबाजी पनि गऱ्यौँ। एमसीसी खारेजीको निम्ति हामी अभियान चाल्नेछौँ। एमसीसी सम्झौता पारित गरिएको छ, यो देशलाई विदेशी शक्तिको उपनिवेश बनाउन खोजिएको छ। एमसीसी कार्यान्वयन गर्ने प्रयास गरिएको छ, त्यसलाई कार्यान्वयन हुनबाट अवरोध गर्ने हिजो सडकमा उत्रिएका जनताको भावनाको प्रतिनिधित्व मैले मेयरको उम्मेदवारीबाट यदि विजय हासिल गरेँ भने निश्चित रूपमा गर्नेछु र महानगरवासीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै मैले एमसीसी सम्झौता कार्यान्वयन गर्न हुँदैन भन्ने कुरामा वातावरण सृजना गर्ने प्रयास गर्नेछु। एउटा त मैले, अर्को कुरो अब यो पार्टीको एजेन्डा पनि हो, मेरो व्यक्तिगत मात्र होइन। पार्टीले पनि, नेपाल कम्युनिस्ट पार्टीले पनि यो एजेन्डा बनाएको छ। त्यो सँगसँगै अरू भ्रष्टाचार विरुद्धका अभियानहरू छन्। कर प्रणालीमा व्यापक सुधार गर्ने, न्यून आय भएका साना व्यवसायीहरूलाई कर मुक्त गर्ने, कर निर्धारण नगर्ने उनीहरूलाई, ठुला व्यापारिक घरानाहरूलाई जसले करोडौँ अरबौँ आय आर्जन गरेका छन् उनीहरूलाई त्यही अनुपातमा कर निर्धारण पनि गरिन्छ। आम्दानीको आधारमा करको दर निर्धारण गरिनेछ महानगरपालिकाभित्र। त्यो स्वायत्त शासन ऐनले त्यो अधिकार पनि दिएको छ महानगरपालिकालाई, त्यो गर्न सक्छ। सरकारले त्यसमा कुनै पनि हस्तक्षेप गर्न पाउँदैन। महानगरपालिकाभित्र स्वायत्त शासन ऐनले दिने काम प्रयोग गर्ने सवालमा, संविधानले कानुनले दिएको काम कार्यान्वयन गर्ने सवालमा निश्चित रूपमा गरिनेछ र संविधानले कानुनले नदिएको कुरामा नियमावली बनाएर भए पनि अगाडि बढिनेछ। राज्य संयन्त्रसँग कानुन संशोधन गर्न लगाएर पनि महानगरपालिकालाई एउटा नमुना, विश्वकै नमुनाको रूपमा अगाडि बढाउने प्रयास गरिनेछ। यसमा म विश्वस्त छु। पार्टीको एजेन्डा पनि यसैमा आधारित भएर अगाडि बढ्नेछ। पार्टीले यस्ता खालका योजनाहरू बनाउने तयारी पनि गरिरहेको छ। हवस् पाण्डेजी, समय दिनुभयो, उम्मेदवारी दिनुभएको छ महानगरको मेयरमा।
तपाईँलाई अग्रिम बधाई तथा शुभकामना छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् ज्योतिजी, तपाईँलाई पनि धन्यवाद छ। तपाईँले पनि मेरा धारणाहरू कमसेकम यो काठमाडौँ महानगरवासीहरूका समक्ष पुर्याउने गरिकन केही राख्न दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।